Apabila Yesus katakan, mata itu murti bunai kena, swas pungi deh, lah. Pemisuk atma lagi ada juga prani bunai. Sunter pemisuk jian, pemisuk sunter tamu imali, seperti apa sakti ne, bagi itu ada manche pemisuk sunter kono deh katil, adam bunai. Lalu pemisuk ne, usai adam tu bagi sama, pasi wat rakni kam gak sa, lalu pemisuk ko satma jian jeluta, thanda sami ma, pasit gane. Apa ya deti ani bagi mulai swasti yang ada istri bunai karena dia kan ani ini sudah baca karena pemusule sanggati karena peti di mana uskup mus nak pelajari lagi para yang kerja tapi agam ke bawah papa kiri kok dengan manchile pemusuku grup pemusuku mahima pemusuku sama pemusuku jangan berdiri semua itu orang bunai pertahai esok dasar sama putri tisang itu kan yang dah kiri ayo, komisi pada tempat itu mungkin lah, manaikan manchala, swas putera, ane bola juga prani mana rahmat sahul bacaik karena sangat jadi jati bunuh, prani bunuh, usuk korang ni kalau pasi baca awal apa ni manaik swas terlay, yes perkali komisi pada keluarga itu rahmat kerke, lah pasi baca komisi ke agi bunuh jadi ke pak mak pada rumah, yes sangat tiada, evo komisi rumah ini taka sahpraga kerana di bacaik terang lagi, jadi betul, kira. जबकि उहाँ सँग आत्माको रहल भाग थियो अब उ बिग्रेता पनि आदम पतन भएता पनि पापमा गिरेता पनि परमेश्वरमा त्यस्तो आत्मा त धेरै थिएन यसले गर्दाखेरि उसले के गर्न सक्ने थियो रहल भाग थियो किनकि अनि किन त्यस एउटै मात्र किन त्यो आत्मालाई त बनाएको थियो रूपमा अब यो उसको पतन भएपछि उसले आत्मालाई फेरि मुक्ति गर्न श्वास दिएर बनना परमेश्वर जीवन का प्राण है रा साथ में संगति करने मानसे बनाना परमेश्वर है सब कुछ तब परमेश्वर ने किन से और का आदमी हो बनाई करना ये आदम के परिवार बाटा पाप मां फंसे के मानसे बाटा चाहे अपने योजना पूरा करने को लागे धनुर्वा निर्णय करने वाला राशि करा क्या नहीं परमेश्वर ने सपने कर साफ़ी ने गारे नहीं थे सर क्या नहीं कि न कि वाले ईश्वरीय संतान लाइक बुझने होता है परमेश्वर ने वाले विज़न गर्ली स्वीट संसार में परमेश्वर का संतान विज़न लाइक एकदम यहाँ के उत्पन्न गारों में परमेश्वर चाहे कर सके ये पति परिवार बाटा जन्मे का संतान हो बाटा परमेश्वर ने आपको संतान सृजना करने चाहिए पर पाप को क्षमा का प्रबंध मिला ही नहीं करना रा और फिर आदम बनार से पौंस आपने इच्छा पर न करे रा पति पापी मान चाहे संतान बटा रा संतान उत्पन्न करने विजन त्याग बटे निकालने परमेश्वर के करे चाहना करे जिसमें परमेश्वर सफल बनवा जस्ट काम करता है नहीं यानी रा परमेश्वर को उपस्थिति में बड़ा निर्दय का आप साथ में परमेश्वर का पक्ष समाप्त करा देने मान से आइन बनने से क्या कर सकते हैं अभी इस कारण अपनो आत्मा को विषय में होशियार हो अपना आत्मा को विषय में होशियार करा रक्षेले अपना जवानी की पत्नी सीता विश्वास घात न दरोस जैसे जवान को पति सीता विश्वास घात न दरोस क्योंकि संतान बिगड़े मने संसार में आदत दुख पहुंचा परमेश्वर क्रोध भरती सा कैसे किसी को भस्म हुआ जाने का हम सा तो तमाम चीज को परमेश्वर प्रति को स्वाधार भक्ति शिव का ही लगा था संतुष्टता देख नमः महिमा देख नमः संसार ले राहत पहुंचा सुरक्षा का सुसमय हरु पौधे जाने का हम लगा सा ऐसे में जो विवाहित जीवन से परमेश्वर को स्थिति में जब गरीब सा यहाँ ले और उनका जेनी साल दूसर करियो कि ये प्रकार का संबंध मां जो मन में बना है कि ना परमेश्वर यह लगा सा विवाह गरीब सा एकादश शक्ति का विश्वास ये बताते अनिवार्य सा समय पर समय लेता है सब जाने पानी तो परमेश्वर जो पाय पचन तेरे जो परमेश्वर पाय पची परमेश्वर को स्वभाव और गुण ना तो विजन ना जीवन में कायम कर रहा चाहे संसार में क्या होगा कि सहयोग करें उन्हें कंट्रीब्यूशन से दिनों स्वप्न पड़ रहा है परमेश्वर जो आमने का देखा सं यह उद्देश्य है हमला बोला है रा इस प्रकार का कोई तो भी वहाँ मां हमला भाग लिए कर रा ऐसा शुभ काम का भरोसा कर दे यह स्थान है परमेश्वर ने रामू पकाले को हम बुलता है इनको भविष्य संतान बनकर संसार में महिमित करने का अने आशीषित करने उधार करने का परमेश्वर ने
Jadi,
Jadi kesamaan nama, esok itu tuh, kapan ya,
प्रबन्ध तपाईले गर्दिनुभयो कारण प्रभु तपाई यहोवा यिर परमेश्वर हुनुहुन्छ सबै कुराको व्यवस्था गर्दिनु तपाई नै हुनुहुन्छ प्रभु त्यसकारण हामी तपाईलाई धन्यवाद दिन्छौं पिता परमेश्वर यसरी तपाईका दासहरू मार्फत तपाईका वचनहरूले हामीलाई सिस्नु भयो प्रभु साच्चै हिजोको समयमा हामीले उद्धार मुक्ति नपाएको खण्डमा प्रभु हामी कोथियो प्रभु आज तपाईले पवित्र रूपले हामीलाई पवित्र रूपले काम तिरेर हामीलाई निज सन्तान बनाउनु भयो स्वर्गीय परमेश्वरको सन्तान तपाईँले हामीलाई बनाउनु भयो यसकारण यो स्वर्गीय घरानामा तपाईँले हामीलाई राख्नु भएको छ अनि तपाईँलाई धन्यवाद दिन्छौँ र प्रभु यसरी नै प्रभु तपाईँको वचनहरू मार्फत नै प्रभु भाइहरूको निम्ति तपाईँले प्रबन्ध गरिदिनु भयो घरहरूको प्रबन्ध तपाईँले गरिदिनु भएको आभारसँग धन्यवाद छ र प्रभु यो भाइको जति यो दाम्पत्य जीवनमा बाँधिएर प्रभु यो आत्मिकी जीवनमा अगाडि बढ्नुपर्छ तपाईँले सहायता गर्नुहोस् यो दाम्पत्य जीवनबाट तपाईँको बहुतैको महिमा हुनुपर्छ प्रभु तपाईँले यो दाम्पत्य जीवनको निम्ति कति आवश्यक कुरा तपाईँका वचनहरूद्वारा तपाईँका दासहरूले प्रभु हामीलाई सुनाउनु भयो प्रभु कति हामी पुरानाहरूले पनि प्रभु बडो ताजगी तपाईँमा भएर उत्साह हामीले पाएका छौँ तपाईँलाई धन्यवाद दिन्छौँ यसै गरी भाइ हाम्रो अरुण अनि बहिनी जेन्साले पनि प्रभु दाम्पत्य जीवनमा बाँधिएर प्रभु तपाईँको बहुतैको महिमा गर्दै अगाडि बढ्नु परेको छ तपाईँको आगमनको दिनसम्म प्रभु हामी तयारी रहनु परेको छ तपाईँका दासहरू मार्फत पनि हामीलाई देखाउनु भयो प्रभु यो स्वर्गीय कुराहरू यो पृथ्वीतलमा पनि हामीलाई यो छायाको रूपमा तपाईँले हामीलाई देखाउनु भयो प्रभु आभार छ धन्यवाद छ अब प्रभु उहाँहरूको दाम्पत्य जीवन तपाईँको हातमा सुम्पिँदै अब जति बाँकी सेवकाईहरू छ सबै तपाईँको हातमा सुम्पिँदै सबै कुराहरूको रक्षा सम्हाल गर्नुहुने तपाईँ नै हुनुहुन्छ कारण तपाईँ सर्वज्ञानी सर्वशक्तिमान सर्वव्यापी सर्वभूमि परमेश्वर तपाईँ हुनुहुन्छ यसै कारण प्रभु अब सेवकाई र बाँकी समयहरू सबै तपाईँको चरणमा दिनुहुन्छ यस कारण दुई शब्द हर्षदिनको प्रार्थना धन्यवादलाई राख्दै यसोको नाममा चढाउँछु गार्जियन बनिकन उहाँको दिदीले प्रार्थना पिता म हजुरलाई धन्यवाद दिन्छु किनभने प्रभु म तपाईँलाई धन्यवाद नदिन रहन सक्दिनँ तपाईँ यति नै महान हुनुहुन्छ अब तपाईँले समय दिनुभयो हाम्रो बहिनीलाई आज हामीले सुनेका छौँ अझै तपाईँको जातमा पनि सुनेका छौँ प्रभु अन्त त्यही तपाईँको परिसर छोरीमा दिनुभयो उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु प्रभु तपाईँले सबैलाई आउने दिनहरूमा कसरी चल्नुपर्छ छोरी अनि ज्वाइँलाई तपाईँले एकदमै सहायता गर्नुभयो प्रभुजी आज छोरीलाई सबैले तपाईँले सुरक्षित राखिदिनुभयो यति कारण हाम्रो प्रार्थनाको स्तरमा हाम्रो प्रार्थनाको उत्तर तपाईँले दिनुभयो आज छोरीले आदर पाउनु सक्नुभयो आज जस किसिमले यो आदर पाउनु सक्दैन तर पनि तपाईँले यो आदर दिनुभएको छ छोरीको यो आदर भए प्रभु तपाईँ परमेश्वरले देखि सक्नुभएको छ प्रभु यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु जहाँ कहाँ टाढा टाढाबाट तपाईँको छोराछोरी आउनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै अब बाँकी आउने दिनहरूमा यो दाम्पत्य जीवनलाई तपाईँको हातमा दिन्छु प्रभु तपाईँले सत्यले मण्डलीमा घर परिवारमा कसरी चल्नुपर्छ तपाईँले सिकाउँदै अराउँदै यी नानी केटाकेटी नै छन् प्रभु अब तपाईँले आउने दिनहरूमा बढाउँदै हुर्काउँदै मण्डलीको एकदमै आज मण्डलीमा रहेर प्रभु तपाईँले आदर दिँदै रहन सक्नुभएको छ सबै हातमा राख्दै धन्यवाद सहितको प्रभु प्रार्थनालाई मुक्ति पात्र प्रभु यस पुरुषको नाम चढ्छु स्वर्गीय पिता सुनेर ग्रन्थ मलाईका परमेश्वर तपाईँ सुरु अनि अन्तका पनि परमेश्वर हुनुहुन्छ जसको नाम अति उच्च छ अति पवित्र छ पवित्र र जीवित र जिउँदो परमेश्वरको समक्ष हामी आएको छौँ हजुरको चरणमा हजुरको उपस्थितिमा नै किनकि यो मान्छेको उपस्थिति होइन तर प्रभुको उपस्थितिमा हामीले आनन्द पनि पाइसकेका छौँ किनकि प्रभुजी तपाईँले फेरि पनि हामीलाई यो उपस्थिति देखिकन हामी आनन्दित भएका छौँ किनकि प्रभुजी यो दिन परमप्रभुले बनाउनु भएको दिन हो अति नै हामी रमण गर्नेछौँ अति आनन्दित पनि हुनेछौँ भजन सङ्ग्रह 118:24 पदले भन्दा छ यसकारण यो दिनमा हामी आनन्दित हुँदै र रमाउँदै फेरि पनि आजको यो घडी यो समय
विश्वास गर्छु विश्वास गर्दछु म यिनलाई प्रेम गर्ने म
यिनलाई प्रेम गर्ने अनि यिनको हेरचाह गर्ने अनि यिनको हेरचाह गर्ने वाचा गर्छु वाचा गर्दछु मेरो रोग बिमार वा मेरा रोग बिमार वा रोग बिमार वा रोग बिमार वा स्वास्थ्यमा स्वास्थ्यमा दुःख कष्ट वा दुःख कष्ट वा सम्पन्नतामा सम्पन्नतामा म यिनी प्रति विश्वासी विश्वासी इमानदार अनि इमानदार अनि सच्चा रहने सच्चा रहने प्रतिज्ञा गर्छु प्रतिज्ञा गर्दछु म यिनलाई मेरा मित्र म यिनलाई मेरा मित्र सहकर्मी सहकर्मी अनि जीवनको अनुग्रहको अनि जीवनको अनुग्रहको संगी वारिस मानिलिदै संगीमा वारिस मानिलिदै प्रभुमा यिनीसँग प्रभुमा यिनीसँग सबथोक बाँडचुर गर्ने सबथोक बाँडचुर गर्ने वाचा गर्छु वाचा गर्दछु म दिनको सुरु अनि अन्त अन्त यिनीसँग घुँडामा रही यिनीसँग घुँडामा रही परमेश्वरको वचनको साथ गर्ने परमेश्वरको वचनको साथ गर्ने वाचा गर्छु वाचा गर्दछु म मेरो शरीरलाई पवित्र आत्माको मन्दिरको रूपमा पवित्र आत्माको मन्दिरको रूपमा राख्ने राख्ने अनि यिनको शरीरलाई पनि अनि यिनको शरीरलाई पनि त्यस्तै सम्झिने त्यस्तै सम्झिने वाचा गर्छु वाचा गर्दछु मेरो हृदय अनि मेरो हृदय अनि जीवनमा प्रभुलाई जीवनमा प्रभुलाई प्रथम स्थान दिने अनि प्रथम स्थान दिने अनि लगातार लगातार खुसी साथ अनि खुसी साथ अनि विश्वासयोग्यताको साथ विश्वासयोग्यताको साथ प्रभुलाई उहाँको भाग दिने प्रभुलाई उहाँको भाग दिने वाचा गर्छु वाचा गर्दछु मेरो वैवाहिक जीवनभरि मेरो वैवाहिक जीवनभरि प्रभु येशू ख्रीष्टको प्रभु येशू ख्रीष्टको नामलाई नामलाई महिमित तुल्याउने महिमित तुल्याउने अनि उच्च पार्ने अनि उच्च पार्ने वाचा गर्छु वाचा गर्छु प्रभुले मलाई प्रभुले मलाई सहायता गरेका हुन् सहायता गरेका हुन् जेनिसाले म जेनिसा बडो गम्भीरताको साथ सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा यो घोषणा गर्छु कि यो घोषणा गर्दछु सुखमय सुखमय सामान्य अनि सामान्य अनि स्वस्थ वैवाहिक जीवन रोक्ने स्वस्थ वैवाहिक जीवन रोक्ने ममा कुनै पनि प्रकारको ममा कुनै पनि प्रकारको बाधा छैन बाधा छैन म यहाँ उपस्थित सबैको सामुने म यहाँ सबै उपस्थितिको सामुने सबैको सामुने सबैको सामुने सर्वशक्तिमान परमेश्वर सर्वशक्तिमान परमेश्वर अनि मेरा प्रिय मुक्तिदाता अनि मेरा प्रिय मुक्तिदाता प्रभु येशू ख्रीष्टको उपस्थितिमा जसले मलाई प्रेम गर्नुभयो जसले मलाई प्रेम गर्नुभयो अनि आफैलाई मेरो निम्ति अनि आफैले मेरो निम्ति दिनुभयो दिनुभयो यो घोषणा गर्छु कि यो घोषणा गर्दछु अरुणलाई अरुणलाई मेरो विवाह गरेको मेरो विवाह गरेको पतिको रूपमा पतिको रूपमा स्वीकार्छु स्वीकार्छु अनि मेरा प्रेमी अनि मेरा प्रेमी मुक्तिदाताद्वारा मुक्तिदाताद्वारा परमेश्वरको वचनको परमेश्वरको वचन प्रकाशमा प्रकाश वहाँको सिद्धि इच्छामा वहाँको सिद्धि इच्छामा यिनी मेरा निम्ति चुनिएको हो यिनी मेरा निम्ति चुनिएको हो भने सम्पूर्ण तौरले विश्वास गर्छु सम्पूर्ण तौरले विश्वास गर्छु म यिनलाई प्रेम गर्ने यिनलाई प्रेम गर्ने अनि यिनको हेरचाह गर्ने वाचा गर्छु वाचा गर्छु रोग बिमार वा रोग बिमार वा स्वास्थ्यमा स्वास्थ्यमा दुःख कष्ट वा दुःख कष्ट वा सम्पन्नतामा सम्पन्नतामा म यिनी प्रति विश्वासी विश्वासी इमानदार इमानदार अनि सच्चा रहने अनि सच्चा रहने प्रतिज्ञा गर्छु प्रतिज्ञा गर्छु म यिनको अधीनतामा रहने म यिनको अधीनतामा रहने अनि प्रभुमा यिनलाई अनि प्रभुमा यिनलाई परिवारको परिवारको शिर मानिलिने शिर मानिलिने वाचा गर्छु वाचा गर्छु म यिनलाई मेरा मित्र यिनलाई मेरा मित्र सहकर्मी सहकर्मी जीवनको जीवनको अनुग्रहको अनुग्रहको संगी वारिस मानिलिँदै संगी वारिस मानिलिँदै प्रभुमा यिनीसँग प्रभुमा यिनीसँग सबथोक बाँडचुर गर्ने वाचा गर्छु म दिनको सुरु अनि अन्त यिनीसँग घुँडामा रही परमेश्वरको वचनको साथ परमेश्वरको वचनको साथ गर्ने वाचा गर्छु वाचा गर्छु